हाम्रो पनि कतैको डेङ्गु होला होइन, तर चाहिँ हामीलाई चाहिँ मेन कुरा चाहिँ हामीलाई जस्टिस चाहिँ तपाईँ या यही पुलिसको मान्छे होस् या एकदम एकदम राष्ट्रपतिकै मान्छे होस् उसले क्राइम गरेछ भनेपछि इन्ड्युस फर्ममा लैजाने हो भने क्राइम माथि नै जानुपर्छ। पुष्पाको लागि होस् या सबै जस्टिस फर अल रेप भिक्टिम्सलाई हामीलाई सबैलाई जस्टिस चाहियो। हाम्रो साथीहरू बाटोमा गइराख्नु भएको छ 2 घन्टा भइसक्यो, अहिलेसम्म एउटा निष्कर्ष पनि आउन नसक्दाखेरि यो पुलिसको चाहिँ एकदमै पुलिसले चाहिँ एकदमै चासो नलिएको हो कि जस्तो लाग्छ। हामी चाहिँ न्यायका निमित्त पुष्पा केसीका लागि आएका हौ होइन। सबैलाई थाहा छ अहिलेको कन्टेम्पोरेरी कन्डिसनमा चाहिँ कसरी कन्ट्रीले चाहिँ अगाडि चाहिँ रेप केसहरू बढिरहेछ, हामीलाई चाहिँ जस्टिस चाहियो है भन्नाले चाहिँ यस भन्दाको अर्थ चाहिँ आज यो केस भएको चाहिँ 6-7 दिन भइसक्यो, तर चाहिँ हामी पनि सायद यो गभर्मेन्टको मात्रै इस्यु हुन सक्दैन, त्यो हाम्रो इनोभाल चाहिँ हाम्रो पनि कतै कतै उयो होला होइन, तर चाहिँ हामीलाई चाहिँ मेन कुरा चाहिँ हामीलाई जस्टिस चाहियो होइन। फर इन्स्टेन्स चाहिँ कुरा गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कन्ट्रीमा चाहिँ अहिले के अरे रिसेन्टली भएको कञ्चनपुरको कुरा गर्दा पनि तपाईँलाई चाहिँ कन्ट्रीमा चाहिँ तपाईँले आफ्नै कन्ट्रीमा चाहिँ मलाई मेरो यहाँको प्रत्यक्ष जनताको लागि यस्तो चाहिनु भनेको एकदम लज्जास्पद कुरा हो कि, यो भनेको चाहिँ तपाईँको इन्ड्युस गभर्मेन्टले पार्लिमेन्टले आफैले अगाडि बढाउनु पर्ने कुरा हो। कञ्चनपुरको कन्टेम्पोरेरी सिचुएसनमा भन्दाखेरि चाहिँ भान्जा र मेयरकी समथिङ पोलिटिक्सकै मान्छेले गर्दा चाहिँ त्यो इन्क्रेज भएको छैन नि त, हामीलाई त जस्टिस चाहियो नि। जस्तो भयो तपाईँ या यही पुलिसको मान्छे होस् या एकदम एकदम राष्ट्रपतिकै मान्छे होस् उसले क्राइम गरेछ भनेपछि इन्ड्युस फर्ममा लैजाने हो भने क्राइम माथि नै जानुपर्छ, केही भनेर सानो यो कन्ट्रीको यो भनेर यसलाई भनेर यसलाई बचाउनु पर्ने छैन। उसबाकी चाहिँ सिचुएसनमा आउँदा चाहिँ एकदम उसको बडी चाहिँ मैले प्रत्यक्ष देखेको पनि होइन, उसको बडी चाहिँ एकदम आउटरेज भइरहेको थियो प्राइभेट पार्टमा चाहिँ एकदम त्यो एउटा भनेको चाहिँ इन टेक्निकल टर्म भनियो भने त्यसलाई चाहिँ आउटरेज इन्ट्रेक्सन भनेर भन्छ कि, तपाईँको रेपको केसमा बोलियो भने चाहिँ आउटरेज इन्ट्रेक्सन भनेर भन्छ होइन। उसको बडी चाहिँ पुरै त्यो बडिजहरू नेकेड थियो है, अनि त्यसले चाहिँ अब डिएनए टेस्ट गर्दा चाहिँ तपाईँको कन्ट्रीले चाहिँ तपाईँको हस्पिटलले चाहिँ होइन मर्डर हो के अरे रेप होइन भनेर देखाएको छ अरे, त्यो पनि होइन नि त, किनभने तपाईँको बडी पार्ट्सबाट फिमेल जेनेटियल पार्ट्सबाट तपाईँको ब्लड आएपछि बडी स्क्र्याच भएपछि त्यसलाई हामीले मर्डर भन्न सक्दैन, किनभने तपाईँको जब चाहिँ तपाईँको फिमेल जेनेटियल पार्ट्सबाट चाहिँ चाहे हो मिन्स होस् या नहोस् तर फिमेल जेनेटियल पार्ट्सबाट ब्लड बगिसकेपछि त्यो हो रेपै। अब
के अरे तपाईँको हस्पिटल चाहिँ अब कन्सर्न रूपमा यस्तो भयो, अब यहाँ पनि यस्तो भयो भने उस्तो हुन्छ, त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ रेप होइन मर्डर हो भनेर त्यो शान्त पार्न खोज्यौँ भने चाहिँ यहाँ चाहिँ इन अ वाइल चाहिँ पुरै हस्पिटल अनि यो कन्ट्री पनि उनी के अरे लाइक उनी हुन जान्छ कि एउटा पर्मानेन्ट वेमा चाहिँ इन्ड्युस हुन जान्छ होइन। अनि कुनै पनि कन्ट्रीले चाहिँ तपाईँलाई चाहिँ ल बनाएको छ भने चाहिँ ल बनाएको छ, तर त्यो लले चाहिँ रेपिस्टलाई सपोर्ट गर्छ भने चाहिँ त्यो ल चाहिँ तपाईँलाई तपाईँले बुझ्नुपर्छ कि त्यो ल चाहिँ तपाईँको रेपिस्टले नै बनाएको हो, कन्ट्रीको कुनै ठुलो मान्छेले बनाएको होइन। त्यही भएर चाहिँ हामीलाई जस्तो बहिनी पुष्पाको लागि होस् या सबै जस्टिस फर अल रेप भिक्टिम्सलाई हामीलाई सबैलाई जस्टिस चाहियो। Happy in God! Happy in God! Happy in God!
केसीको हत्यारालाई छानबिन गर, छानबिन गर, छानबिन गर, पुष्प केसीको हत्यारालाई छानबिन गर, छानबिन गर, छानबिन गर, महिला सुरक्षा ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर, महिला सुरक्षा ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर, हाम्रो धर्ना जारी छ, जारी छ, जारी छ, हाम्रो धर्ना जारी छ, जारी छ, जारी छ, पुष्प केसीलाई न्याय पाऊ, न्याय पाऊ, न्याय पाऊ, सत्य सत्य बाहिरले, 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 सत्य सत्य बाहिरले, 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 पुष्प केसीको हत्याराको छानबिन गर, छानबिन गर, छानबिन गर, महिला सुरक्षा ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर, महिला सुरक्षा ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर, हाम्रो धर्ना जारी छ, जारी छ, जारी छ, हाम्रो धर्ना जारी छ, जारी छ, जारी छ। नमस्ते, म सुनिता बानिया, जालपादेवी सामुदायिक महिला विकास समितिको अध्यक्ष लामचोर बानिया थर। आज हामी चाहिँ यहाँ सबै आमा, सम्पूर्ण आमा समूह, वडा नम्बर 16 सम्पूर्ण आमा समूह, दिदीभाइ, दाजुभाइ, दिदीबहिनीहरू सबैजना पुष्प केसीको यो आज 5-6 दिन भइसक्यो हत्या भएको। खास के हो भनेर एक्ज्याक्ट कुरा चाहिँ पुलिसले पनि हामीलाई दिन ढिलो गरिरहेको छ। पोस्टमार्टम रिपोर्ट पनि त्यति सत्य भएको जस्तो मानिएको छैन। त्यही भएर आज हामी आन्दोलनमा उत्रिएर आएका छौँ। एउटा स्कुल गएको नानीलाई, नानी पनि असुरक्षित हुन्छन् 13 वर्षको भने, अब हाम्रो समाज कस्तो अवस्थामा गइरहेछ। त्यही भएर सरकारलाई के भन्न पनि चाहन्छु भने, यसरी महिलाहरू चाहिँ असुरक्षित हुनुमा चाहिँ सरकारले पनि, सरकारको पनि कमजोरी हो कि जस्तो लाग्छ, र पुलिसको पनि एकदमै सुस्तता जस्तो देखिएको छ। कञ्चनपुर घटनाको छानबिन नसकिँदै फेरि अर्को घटना समाजमा दोहोरिन्छ भने यो चाहिँ के हो त नि? यो त एकदमै असह्य वातावरण भएन र? खुल्लेआम बलात्कारी हिँडिरहेछ, लुटमार भइरहेको छ, यसरी त महिलाहरू, हरेक महिलाहरूलाई असुरक्षित भएको छ र सत्य तथ्य छिटोभन्दा छिटो छानबिन गरेर हाम्रो सामु चाहिँ ल्याउन पऱ्यो। हाम्रो साथीहरू बाटोमा गइराख्नु भएछ, 2 घन्टा भइसक्यो, एउटा निष्कर्ष पनि आउन नसक्दाखेरि यो पुलिसको चाहिँ एकदमै पुलिसले चाहिँ एकदमै चासो नलिएको हो कि जस्तो लाग्छ। त्यो भएर यो कुरामा चाहिँ हामी सबै उत्रेर महिला समूहहरू त आएका छौँ। अब चाहिँ यो भएन भने हामी सबै आम सबै उठेर सरकारलाई चाहिँ चेतावनी दिएर हामी आफ्नो हकिसको लागि चाहिँ जनसमूह नै उत्रेर यसरी नै खडा हुनेछौँ। त्यही भएर सरकारले छिटोभन्दा छिटो हत्यारालाई समातेर सही दिशातिर लग्न सके, नभने पनि कञ्चनपुर, दोस्रो कञ्चनपुरको जस्तरी अर्को घटना हामीले पनि गर्नलाई चाहिँ हामीले चाहिँ उस गर्छौँ भन्दा बढी नै आवाजका साथ जनताहरू हामी उत्रिन सक्छौँ। यही नै मेरो कुरा। अनुसन्धानको
उसलाई चाहिँ जारी नै राख्छौँ। त्यो अनुसन्धान चाहिँ रोकिन्छ भन्ने सोध्नु पर्दैन है, र नलगे पनि हामी चाहिँ गर्दैछौँ। त्यसलाई चाहिँ अब कति पर्खनी, चार दिन भइसक्यो, चार पाँच दिन भइसक्यो, कति पर्खनी हो त नि? अहिलेसम्म प्रशासनले के हेरेको छैन होइन, किन कष्ट गरेको छैन त नि प्रशासन? निष्कर्ष चाहिँ अहिले केही निष्कर्ष निस्किएको छैन अहिलेसम्म। उहाँहरूले भन्नुभयो जो अस्ति हामीले 1500 विद्यार्थीहरू थिए, विद्यार्थीहरू लगायत सहचालकलाई हामीले ल्याएर यहाँ अनुसन्धान गऱ्यौँ। उहाँहरूबाट चाहिँ कुराहरू सोध्यौँ, त्यो घटनाको चाहिँ कुनै पनि त्यो घटनामा केही पनि प्रमाणहरू छैन। र त्यो एउटा नानीको साथी भन्ने अनिसा तामाङ, उसलाई नानीलाई पनि ल्यायौँ। नानीले चाहिँ त्यस्तो मलाई अरू केही थाहा छैन, हामी डान्समा चाहिँ भाग लिँदा लिएका थियौँ, बुधबार हामी सँगै नाचेका हौँ, बिहिबार चाहिँ म नाच्दिनँ भनेर भनिन् नानीले भन्ने कुरो गरेँ। अरू त्योबाट अरू केही पनि कुरो भएन भनेर त्यो साथी अनिसा तामाङले भनिन् भन्ने कुरो भयो। त्यसपछि हामी तथ्य प्रमाण चाहिँ अझै पनि पाएका छैनौँ, त्यसको लागि अझै पनि हजुरहरूले चाहिँ प्रतीक्षा गर्नुपर्छ भनेर भन्छु। यदि हाम्रो टिमले काम गर्न सक्दैन अथवा केही सहयोग चाहिन्छ भने पनि माथि केन्द्रबाट झिकाएर हुन्छ कि कताबाट झिकाएर हुन्छ, यसको अनुसन्धान छिटो गरेर चाहिँ एउटा चाहिँ न्याय चाहिँ दिनुपर्छ भनेर चाहिँ हामीले कुरा राख्यौँ। त्यो राख्दाखेरि यहाँ एकजना डिएसपी चाहिँ हाम्रो चाहिँ प्रदेश प्रहरी कार्यालयको पनि हुनुहुन्थ्यो, र उहाँले चाहिँ आज चाहिँ हामी चाहिँ एसएसपी स्टाफसँग बसेर यो घटनालाई छानबिनको लागि थप छानबिन गरेर चाहिँ प्रभावित आयुक्त चाहिँ हामीले चाहिँ छिटो कार्यान्वयन गर्नको लागि हामी चाहिँ यहाँ भरे मिटिङ बस्छौँ, र मिटिङ बसेर एउटा हामीले चाहिँ एउटा निष्कर्ष हामी चाहिँ निकाल्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र हामीले हामीलाई यो लास्ट चाहिँ पोस्टमार्टम भइरहेको छ, यसमा चाहिँ तपाईँहरूलाई कुनै किसिमको चित्त बुझेको छैन भने तपाईँहरूले कानुनी रूपमा उहाँले स्पष्ट भन्नुभएको छ, प्रहरी प्रशासनले हामीलाई कुनै जवाब दिएको छैन, तपाईँहरूले लास लिएर गएर सधिकति गर्नु पनि भनेको छैन होइन। उहाँले स्पष्ट के भन्नुभएको छ भने यदि तपाईँहरूले कुनै त्यो मेडिकल रिपोर्ट पोस्टमार्टम रिपोर्टमा कुरा खोज्नु भएको छैन भने तपाईँहरूले आफ्नो डक्टर विश्वसनीय डक्टरलाई राखेर त्यहाँबाट चाहिँ कुरा बुझ्न सक्नुहुनेछ, र त्योसँग पनि उहाँहरूसित पनि परामर्श गर्न सक्नुहुन्छ। र यहाँ लिएको अब प्रमाण, हामीले लिएको बयान तपाईँहरूलाई यदि हेर्नुहुन्छ भने आफ्नो चाहिँ कानुनी अधिवक्ता कोही राखेर होइन हामी उहाँहरूलाई पनि देखाउन तयार छौँ भनेर चाहिँ भन्नुभएको छ। र उहाँहरूले के पनि भन्नुभएको छ भने अब यो लास अब हिन्दू संस्कार अथवा हाम्रो परम्परा अनुसार यदि दाह संस्कार गर्नुपर्ने छ भने पनि त्यो तपाईँहरूले सोच्नुहोस्, हामी तपाईँहरूको लास त्यहाँ उसमा हस्पिटलमा रहे पनि हाम्रो चाहिँ अनुसन्धान जारी नै छ, अब तपाईँहरूले नरहे पनि दाह संस्कार गरे पनि हाम्रो अनुसन्धान जारी नै रहनेछ। त्यो भएको भएर अब तपाईँहरूले सल्लाह गर्नु भनिसकेपछि अनि अब हामी चाहिँ अब छिटो सत्य तथ्य घटना चाहिँ सार्थक हुनुपर्छ। अहिलेसम्म हामी चाहिँ शान्त रहेका छौँ, हामीले कुनै अल्टिमेटम दिएका छैनौँ। अब भोलि अब चाहिँ त्यस्तै पऱ्यो र कुनै अब किसिमको चाहिँ अहिले ढिलासुस्ती भयो भने हामीले अल्टिमेटम सहित चाहिँ यति दिन यो समयमा हामीले चाहिँ सार्वजनिक गर्नुपर्छ भनेर हामी दबाब दिनुपर्ने अवस्था आउँछ, त्यो चाहिँ नआओस् र हामी चाहिँ शान्तिपूर्ण तरिकाले गरेका छौँ भन्ने कुरा हामीले हाम्रो राख्यौँ। र अहिले चाहिँ पीडितको बाबा र काका चाहिँ एकछिन चाहिँ त्यहाँ चाहिँ एसपी साहबमा चाहिँ छलफलमै हुनुहुन्छ, र हामी त्यही भनेर हामी बाहिर आएका छौँ। अहिलेसम्म कुनै त्यस्तो प्रमाण नजुटेको, अपराधी यही हो भन्ने किटाइन नभएको अवस्था चाहिँ रहेको छ अवस्था।